ओम श्री साईराम। आफ्नो हृदयलाई ईश्वरको मन्दिर तुल्याऊ। भगवान श्री सत्य साई बाबाले 21 अगस्त 1996 का दिन दिनुभएको दिव्य सम्भाषण। आरम्भमा थोरै नै धमिरो देखिने, तत्क्षण वृद्धि गुणा भई सखाप पार्ने वृक्ष नै, सोही रीतले ठूलो होस् जति जोसुकै व्यक्ति, कुविचार मनमा पसे खत्तम नै बन्ने जीवन सम्पत्ति। धुवाँ देखिए कतै त्यो हो सूचक आगोको, रेलगाडी चलाउन आवश्यक पर्छ पक्कै एउटा चालकको, अनि सङ्केत बत्ती जलाउन पनि चाहिन्छ अर्को केही भने, यत्रो जगतको चाहिँ कोही सर्जक नै नचाहिने। इन्द्रियले भेउ पाउने चेतना वा त्यो भन्दा परको वस्तुरूपी यो दृश्यमान जगत पञ्चतत्त्वले बनेको छ। सारा संसार नै यिनै पञ्चतत्त्वको प्रतिबिम्ब र प्रकटीकरण हो। सबै रूप तथा तिनका अङ्ग प्रत्यङ्ग भन्नु ईश्वरको विभिन्न रूप नै हुन्। त्यसैले पुरुष सूक्तले सहर्ष शीर्षा पुरुषा सहस्राक्ष सहस्रपाद अथवा ब्रह्माण्डमा जीवका हजारौं टाउका आँखा गोडा छन् भनी घोषणा गरेको छ। यो ब्रह्माण्ड कारण तथा ईश्वरको असर स्वरूप हो। सारा सृष्टि नै कारण तथा असरको प्रकट रूप हो। कारण सूक्ष्म रूपमा र असर बृहत रूपमा हुन्छ। सूक्ष्मतम तथा ब्रह्माण्डीय दुवै ईश्वरकै स्वरूप हुन्। सूक्ष्म भन्दा अति सूक्ष्म यो ब्रह्म, अति बृहत भन्दा पनि त्यही बृहत, केवल शाश्वत साक्षी तर आत्मा रूपमा ब्रह्माण्ड व्यापी आत्मा नै त हो ब्रह्म, अनि आत्मा नै ब्रह्मरूपी। ईश्वर सूक्ष्ममा अत्यन्त सूक्ष्म तथा बृहतमा अत्यन्त बृहत हुनुहुन्छ। ठूलो र सानो केवल रूपमा मात्रै देखिने फरकपन हो, तर तिनका नैसर्गिक असीमित शक्तिका दृष्टिले दुवै एकै हुन्। सूक्ष्मतम र बृहत्तम एक आपसमा छुट्याउनै नसकिने गरी अन्तर सम्बन्धित छन्। त्यसैले तिमीले प्रकृतिलाई कहिल्यै ईश्वरभन्दा भिन्न ठान्नु हुँदैन। प्रकृति ईश्वर अनि ईश्वर नै प्रकृति हो। प्रकृतिमा रहेका पञ्चतत्त्व ईश्वरकै रूप हुन्। त्यसैले पुर्खाहरूले पृथ्वीलाई भूदेवी, जललाई गङ्गा देवी, वायुलाई वायुदेव, अग्निलाई अग्निदेव र आकाशलाई शब्द ब्रह्मका रूपमा पूजा आराधना गरेका हुन्। तर आजका मानिस यी पञ्चतत्त्वहरूलाई आदर गर्दैनन्, बरु अपवित्र तवरले तिनको दुरुपयोग गरेका छन्। पञ्चतत्त्वलाई अनादर गर्नु भनेको ईश्वरको अनादर सरह हो। ईश्वर नै विगतमा रहेका, वर्तमानमा भएका र भविष्यमा हुने प्रत्येक वस्तुको सृष्टि, सम्वर्धन र संहारकर्ता हुनुहुन्छ। उहाँ नै समयका तीनै काल, भूत, वर्तमान र भविष्यका मालिक हुनुहुन्छ। तेलुगु पात्र अनुसार पहिले नाम प्रभाव हो, किनभने ईश्वर समयका प्रभु हुनुहुन्छ। त्यसैले तिमीले मालिकमा विश्वास राख्नुपर्छ। तब मात्र यो जगतमा सुख र शान्तिको अनुभूति गर्न सक्नेछौ। यही एक आत्मा सबैमा विद्यमान छ। विद्यार्थीहरू, मैले तिमीहरूलाई यो सबै पहिलो पटक भनिरहेको होइन। तिमीहरूलाई मैले विगतका धेरै अवसरहरूमा पनि भनिसकेको छु। यस संसारमा निरन्तर असल र खराब तथा धर्म र अधर्म बीच विवाद चल्दै आएको छ। यो अब सम्भावी कुरो हो। एकातिर कौरव छन् भने अर्कातिर पाण्डव। धर्म एकातर्फ र अधर्म अर्कातर्फ। यी दुई बीच निरन्तरको मतभेद रहन्छ। कौरवहरूको भावना र प्राथमिकता पाण्डवको भन्दा पुरै उल्टो हुन्थ्यो। कौरवका लागि प्राथमिकताको क्रम पहिले आफू अनि संसार र अन्तमा ईश्वर थियो। तर पाण्डवले पहिलो स्थान ईश्वरलाई,
दोस्रोमा संसार र अन्तमा मात्र आफूलाई राख्दथे। धर्मको मार्ग अनुसरण गर्ने सबैले जहिले पनि ईश्वरलाई पहिलो स्थानमा राख्छन्। त्यसैले भारतीय संस्कृति अनुसार तेलुगु पात्रोको पहिलो वर्षले ईश्वरलाई जनाउँछ। त्यति मात्र होइन, त्यसपछिका सबै वर्षहरू पनि ईश्वरकै नामबाट राखिएका छन्। ईश्वर कुनै पनि मापदण्डभन्दा पर हुनुहुन्छ। त्यसैले ऋषिमुनिहरूले उहाँलाई अप्रमेय अथवा नाप्न नसकिने भनी स्तुति गरेका हुन्। यसको अर्थ उहाँलाई प्रत्यक्ष वा अप्रत्यक्ष प्रमाण वा अरू कुनै पनि तर्कले बुझ्न सकिँदैन भन्ने हो। कसैले पनि ईश्वरलाई यो वा त्यो भनेर वर्णन गर्न सक्दैन। यो चाहिँ ईश्वर हो, त्यो होइन भनेर कसैले भन्छ भने ऊ मूर्ख हो। कारण के हो त? ममात्मा सर्वभूतान्तरात्मा, जीवमा म आत्माका रूपमा रहन्छु। सबै चिममा एउटै विद्युत शक्ति प्रवाहित भई बिजुली बले झैँ उही एउटै आत्मा सबैमा व्याप्त छ। गहनाहरू थरीथरीका सुन त एकै, गाईहरू विभिन्न तर दूध त एकै, जीवहरू धेरै तर श्वास त उही, फूलहरू थरीथरीका तर पूजा त उही। अज्ञानी बनी यस सत्य बुझ्न नसकी बन्छ मानिस अनेकौं सङ्कष्ट सही। सांसारिक अस्तित्व मानिस रहनुलाई के भनी बुझाउने विद्यार्थीको यस पुष्प भेलालाई। कसैले बेली चमेली, कसैले गुलाफ अनि कसैले सयपत्री आदि विभिन्न फूल चढाएर गरेको पूजामा के भिन्नता हुने हो र? फूलहरू थरीथरीका तर पूजा त एउटै। आफ्नो सांसारिक जीवन धान्नका लागि मानिसले यी विभिन्न विभेद बढाएको छ। फरक देख्नु प्रवृत्तिको बाहिरी गुणले गर्दा हो, तर जीवनको सत्य, शाश्वत तथा अमर उद्देश्य त केवल एउटै छ र त्यो हो आत्मा। देवत्व समान रूपले सबैमा विद्यमान छ, तर मान्छे आफ्नो बुद्धिको सामर्थ्य अनुसार त्यसलाई बेग्ला बेग्लै तवरले ग्रहण गर्दछ। मानिसको बुद्धिलाई ऐनासँग तुलना गर्न सकिन्छ। तिमीले हातमा सानो ऐना लिएर पनि लाखौं माइल टाढाको सूर्य तथा ताराहरूको प्रतिबिम्ब खिच्न सक्छौ। त्यत्रो बडेमानको सूर्य सानो ऐनामा देखिन्छ। त्यसै भएर भनिएको छ, विश्वम दर्पण दृश्यम नगरीतुल्यम, सारा संसार ऐनामा एउटा सहर सरी देखिन्छ। मानिसको बुद्धि रूपी सानो ऐनामा सारा ब्रह्माण्ड नै परिवर्तित बन्छ। त्यसैले ब्रह्माण्ड वा संसार आफू बाहिर छैन, तिमी भित्रै छ। ती त तिमी भित्रकै प्रतिबिम्ब नहुन्? तिमीमा जे छ त्यसैलाई तिमी बाहिर देख्छौ। वास्तवमा बाहिरपट्टि तिमी भित्र नभएको कुनै चिज नै छैन। यहाँ त्यहाँ तथा जहाँ तहीँ जता हेरे पनि तिमी केवल आत्मा नै देख्छौ। आत्माको सिद्धान्त जतासुकै रहिरहँदा पनि किन तिमी यत्र तत्र खोजिरहन्छौ? वास्तवमा पञ्चतत्व एकै हुन्। अस्ति मैले तिमीहरूलाई अद्वैतका 3 सिद्धान्तहरू बताएको थिएँ, पदार्थ अद्वैत, क्रिया अद्वैत र भाव अद्वैत। तिमी के अचम्म मानौला भने जब अद्वैतको अर्थ नै एक हुन्छ भने त्यससँग 3 प्रकार कसरी हुन सक्छ? वास्तवमा ती 3 प्रकारका अद्वैत तिमीले अनुभव गरेका छौ। हेर, यो कपडा हो। यो कपडा नभएर धागोको जालो हो, यो कपास हो। त्यसैले कपास, धागो र कपडा सबै एकै र उही हो। त्यसको उपयोग, नाम र रूप फरक देखिए पनि कपास नभई धागो बन्दैन र धागो बिना कपडा हुन सक्दैन। कपास, धागो र कपडा केवल नाम र रूप मात्र फरक हुन्, तर त्यसको अन्तर्वस्तु त उही नै हो। त्यसैले तिमी ती एकअर्काबाट भिन्न छन् भन्न सक्दैनौ। यो पदार्थ अद्वैत हो। क्रिया अद्वैत के हो त? तिमी विभिन्न सेवा कार्यहरू सम्पन्न गर्छौ, विभिन्न काम गर्छौ, तर यदि ती सबै तिमी केवल ईश्वरलाई प्रसन्न गर्नको लागि मात्र गर्छौ भने तिम्रा सबै कार्य एक बन्छन्। सर्वकर्म भगवत
प्रीत्यर्थम, सबै कार्य ईश्वरलाई प्रसन्न पार्नका लागि गर। तिमी ईश्वरलाई अन्न तथा फल अर्पण गर्छौ। भगवानमा चढाउनु अघि ती सबै केवल अन्न र फल हुन्छन्, तर चढाइसकेपछि प्रसाद बन्दछन्। तिमी खीर, इमली भात, दही भात र अन्य प्रकारका सामग्री तयार पार्छौ। ईश्वरमा अर्पण गर्नुअघि तिमी तिनलाई बेग्ला बेग्लै नाम दिन्छौ, तर भगवानलाई अर्पण गरेपछि सबै थोक प्रसाद बन्दछन्। त्यसकारण भगवानमा अर्पण गरिने सबै कार्य नै क्रिया अद्वैत हो। यहाँ कुनै दुई थोक रहँदैन। एकमेव अद्वितीयम ब्रह्म, ब्रह्म दोस्रो बिनाको एउटै छ, दुई होइन, मात्र एक। तेस्रोमा भाव अद्वैत छ। यस शरीरमा केवल 5 तत्त्व छन्। तिमी आफैसँग नभएको कुनै खास वस्तु मात्रै अरूबाट अपेक्षा गर्दछौ। जब इच्छा गरिएको वस्तु केवल तिमीसँग मात्रै उपलब्ध छ भने तिमी त्यसलाई अरूबाट आशा गरौला? पञ्चतत्त्व अरू सबैमा तथा तिमी आफैमा समेत विद्यमान छ। त्यसै रीतले तिमी रहेको आत्मा अरू सबैमा समेत छ। त्यसै हुनाले सबै एकै हो। एको हम बहुश्याम, एकले धेरै बन्न चाहेका। उही एउटै सुनले विभिन्न गहनाहरूको रूप लिएको हो। त्यसै रीतले देवत्वको प्रकटीकरण स्वरूप पञ्चतत्त्व हर कोहीमा विद्यमान छ। यस हिसाबले कहीँ कतै केही पनि भिन्न छैन। यो नै भाव अद्वैत हो। यी 3 प्रकारका अद्वैत बुझ्ने कोसिस तथा अनुभव गर्न सके मात्र मानिसको जीवन सार्थक बन्छ। तिमीले जब मनमा द्वैतताको भाव राखेर बाहिरबाट चाहिँ अद्वैतको प्रदर्शन गर्न खोज्छौ, तिमी केवल बेचैनीमा हुनेछौ। एउटा सानो उदाहरण यस प्रकार छ। कहीँ धेरै धनी एक व्यक्ति थियो। उसको एउटै काम पेट भर्नु र निखार्नु मात्र थियो। अत्सकालीको भोजन र शारीरिक कामको न्यूनताले ऊ अपचग्रस्त थियो। ऊ एक विशेषज्ञ डाक्टर कहाँ गयो र त्यसको औषधि सोध्यो। डाक्टर सिपालु थिए। उनले भने, यो अपच निको पार्न तिमीले 1 पैसा पनि खर्च गर्नु पर्दैन। वास्तवमा तिमी आफैले अति धेरै खाएर समस्या निम्ताएका हौ। आफ्नो पेटले कतिसम्म धान्न सक्छ भन्ने तिमीलाई हेक्कै छैन। तर लोभका कारण तिमीले त्यसलाई थाम्न नसक्ने बोझ दिएका छौ। नतिजा अपच। पाचन गर्ने तिम्रो क्षमता कम, तर तिमीले खाएको खाना अत्यधिक छ। तिम्रो अपचको कारण त्यही हो। त्यसैले म तिमीलाई एकदमै राम्रो औषधिको सुझाव दिन्छु। सुन, 1 टुक्रा नुन मुखमा राखिरख र त्यसको रस चुसिरहो। हिजो आज त धुलो नुन पाइन्छ, तर पहिला त्यो ढिक्कामा मात्र उपलब्ध हुन्थ्यो। धनी व्यक्तिले भने बमोजिम गर्यो र उसको अपच विषेक भयो। उसको जन्मदिन आयो। अपच त विषेक भइसकेको थियो। त्यसैले उसले सबैलाई मिठाई बाँडेर त्यस उत्सवलाई मनाउने विचार गर्यो। एउटा मिठाई पसलमा ऊ गयो र मिठाई किन्नु अघि उसले मिठाई चाख्ने चाहना गर्यो। जब उसले मिठाईको सानो टुक्रा मुखमा हाल्यो, स्वाद नुनिलो पायो। उसले मिठाई पसलेलाई त्यो मिठाई मिठो नभएको प्रतिक्रिया दियो र अर्को मिठाई पसलमा गयो। त्यस पसलमा पनि उसले त्यस्तै अनुभूति गर्यो। यसै रीतले ऊ अरू 5वटा मिठाई पसलहरूमा एकपछि अर्को गर्दै पस्दै गयो, तर कुनै पसलको पनि मिठाईको स्वाद मन पराएन। त्यसै क्रममा मिठाईको 6औं पसलेले भने त्यस व्यक्तिको समस्याको चुरो बुझेछ। त्यो धनी व्यक्तिले कुनै मिठाई चाख्नु अघि नै पसलेले उसलाई भन्यो, हेर्नुहोस् त, ऊ त्यहाँ धारा छ। पहिला गएर राम्ररी मुख कुल्ला गरेर आउनुहोस्, अनि बल्ल मेरो पसलमा आएर लड्डु खानुहोला। त्यस भनाइअनुसार त्यो धनी मान्छेले धारामा गएर मुखमा चुसिराखेको नुनको टुक्रो फालेर राम्ररी दाँत घोट्यो, मुख पखाल्यो। तब लड्डु गुलियो स्वादको रहेको पायो। उसले भन्यो, लड्डु त असाध्यै मिठो रहेछ। तब पसलेले भन्यो, तपाईँ पनि कस्तो हुस्सु, मुखमा नुनको टुक्रा लिएर लड्डु खाँदा कहीँ गुलियो स्वाद पाइन्छ त? नुनिलो लाग्दैन र? त्यसै तवरले नास्तिक र रोगले ग्रस्त बनेको
अनि मनमा खराब भावना र खराब सोच राख्ने व्यक्तिले पनि भगवान नामको मिठासको आनन्द लिनै सक्दैन। कसैले उसलाई सेवा, आध्यात्मिक व्यवहार आदिको पवित्रताबारे भनिरहँदा उसका लागि ती सबै स्वादविहीन लाग्छन्। अब के दोष चाहिँ भगवान नाम वा आध्यात्मिक अभ्यासको हो त? त्यसो हुँदै होइन। त्यो त उसैमा रहेको नास्तिक रोगले गर्दा भएको हो। एकपटक केही मानिस बिहेको निम्तो मान्न गएछन्। भोजमा विभिन्न परिकारको भोजन राखिएको थियो। जब जेरी र लड्डुको पालो आयो, ती मध्येका 5-6 जनाले लिन मानेनन् र भने, हामीलाई मन पर्दैन। उनीहरूलाई त्यो मन नपरेको होइन, तिनले त्यो लिएनन् किनभने ती सबै मधुमेहका बिरामी रहेछन्। त्यसै तवरले यस संसारमा मानिसहरू आस्तिक, नास्तिक, आस्तिक नास्तिक तथा नास्तिक आस्तिक वर्गका हुन्छन्। आस्तिकहरूका लागि सबै प्रकारका आध्यात्मिक व्यवहार मीठा लाग्छन्, तर ईश्वरप्रति प्रेम नहुनेहरूका लागि तिनै आध्यात्मिक व्यवहार बिना स्वाद व्यर्थका लाग्छन्। विद्यार्थी, शिक्षक र अरू सबैजनाले यस ठाउँमा रहँदासम्म आफ्ना हृदयलाई पवित्र विचारले भरेका हुन्छन्। त्यसो हुनाले ती सबैले सबथोक मिठा र राम्रा मानेका हुन्छन्। तर जसै ती यस स्थानबाट निस्केर सांसारिक वातावरणमा बाहिर पस्छन्, तिनैलाई सांसारिक कामनाको प्रभावले अठ्याउँछ र ती कामनाकै शिकार बन्न पुग्छन्। सांसारिक कामनाले तिनलाई छुने बित्तिकै आध्यात्मिकताबाट ती निकै टाढा हुइकिन्छन्। त्यति मात्र होइन, तिनीहरू नै आध्यात्मिकताका विषयमा शङ्का उब्जाउने र अबुझ बन्न पुग्छन्। क्यान्सर रोगको उपचार सम्भव होला, अध्यात्मपट्टि लगाएको रोगको भने कुनै उपचार छैन। के तिनीहरूमा शिक्षाको कमीले गर्दा हो? होइन, तिनमा पवित्र विचारको कमी छ। रावण 64 थरी ज्ञानमा पोख्त थियो। ऊ धनवान र बलियो पनि थियो। सबै थोक उसका पहुँचमा थिए, तर ऊ काम र क्रोध, इच्छा र रिसको दास बन्न पुग्यो र उसका सबै ज्ञान, बल तथा सम्पत्ति बेमतलबका ठहरिए। आफ्ना इन्द्रियहरूको दास बन्ने व्यक्ति सारा संसारकै दास बन्छ, तर जसले ती इन्द्रियलाई जित्छ उसले पुरै विश्वमा विजय प्राप्त गर्दछ। ईश्वरको सेवक बन्न चाहनेको लागि पुरै विश्व सहयोगी बन्दछ। त्यसैले ईश्वरलाई कहिल्यै नबिर्स। वेदान्तले शिक्षा दिने सत्य 3 थरी छन्। ती अमूल्य मणि सरह छन्। ती 3 सत्य: 1. संसारलाई विश्वास नगर्नु, 2. ईश्वरलाई कहिल्यै नबिर्सिनु र 3. जे गर्दा पनि पन्छाउन नसकिने भएकोले मृत्युसँग कहिल्यै नडराउनु। तिमीले यी सत्यलाई राम्ररी गाँठो पारेर मुटुमा राख्नुपर्छ। हरपल परिवर्तन भइ नै रहने भएकाले संसारलाई विश्वास नगर, मृत्युसँग नडराऊ। तिमी डराउँदैमा त्यसलाई रोक्न सक्छौ र? त्यसले त कसैलाई पनि छोड्दैन। वेदान्तका यी 3 सत्यलाई जो कोहीले पनि मनमा राखिरहनुपर्छ। ईश्वरलाई कुनै एक ठाउँमा सीमित गर्नु र उहाँ त्यस खास ठाउँमा मात्र रहनुहुन्छ भनी सोच्नु मूर्खता मात्र हो। ईश्वर सर्वत्र हुनुहुन्छ। उहाँ नभएको कुनै ठाउँ नै छैन। देवत्व बिनाको कुनै रूप नै छैन। उहाँ सजीव र निर्जीव सबैमा हुनुहुन्छ। वैज्ञानिकहरू संसार अणुबाट बनेको भन्छन्। यो काठको टुक्रा, यो स्पिकर पनि अणुले बनेको हो। वैज्ञानिकले अणु भन्छन्, त्यसैलाई अध्यात्मवादीहरू शक्ति भन्छन्। नाम मात्र फरक हो, तर वस्तु एउटै हो। जसरी अणु सबैतिर छ, देवत्व पनि जहाँ तहीँ व्याप्त बनेर रहेको छ। यो सबै अणुको रूप हो। रूप बिना एउटै अणु पनि रहन सक्दैन। ईश्वर तिम्रो हृदयवासी हुनुहुन्छ भन्ने कुरामा तिमी विश्वस्त बन्नुपर्छ। हात, गोडा, आँखा, कान, नाक, मुख आदि अङ्ग प्रत्यङ्ग हुन्। पहाडमा चट्टान, जङ्गलमा रुख,
महासागरमा पानी, पृथ्वीमा माटो र शरीरमा मासु हुन्छ, तर ती सबै पञ्चतत्त्वले बनेका हुन्छन्। पञ्चतत्त्वका यी रूप ईश्वरकै रूप हुन्। ईश्वरको कुनै छुट्टै रूप छैन। अज्ञानताले अन्धा बन्नेहरूलाई यही सत्य देखाइदिन ईश्वरको अवतार हुने गर्छ। ईश्वरको अवतरण अरू रूपमा नभई मानव रूपमा मात्र हुने गर्छ। कारण के हो त? चराचुरुङ्गी, जनावर आदि प्राणीहरू धर्मको बाटोमा हिँडेर प्राकृतिक तवरले जीवन निर्वाह गर्दछन्। मान्छेले मात्र आफ्नो धर्म बिर्सन्छ। जनावर, पशुपक्षीहरू कारण तथा मौसमद्वारा निर्देशित हुन्छन्, तर मानिसको न त कारण न मौसम। त्यसैले मानिसलाई सुधार्न ईश्वर मानव स्वरूपमा अवतीर्ण हुनुहुन्छ। दैवम मनुष्य रूपेणम, मानव रूपमा ईश्वर। यदि ईश्वर चिलको रूपमा आएर मानिसलाई सुधार्न खोज्नुभयो भने मानिसले ढुङ्गा हानेर धपाउने थिए। त्यसरी नै उहाँ राङ्गाको रूपमा आएर मान्छेलाई सघाउन खोजे वास्ता गरिनु हुन्न थियो। त्यति मात्रै कहाँ हो र, मानिसले हामीलाई सम्झाउने भनेर लाठी बर्साउँथे। त्यसैले ईश्वर मानव रूपमा आएर तिनलाई उकास्न उनीहरूसँगै हिँडडुल गर्नुहुने हो। भक्ति र ज्ञानका दुई सिद्धान्त यहाँ तिमीले बुझ्नुपर्छ। एकपटक ज्ञानदेव र भक्तिदेव दुई भाइहरू कतै यात्रामा रहेछन्। केही बेर हिँडेपछि ती दुवैलाई तिर्खा लागेछ। भक्तिदेवले ज्ञानदेवलाई सोधेछन्, हेर भाइ, मलाई तिर्खा लाग्यो, तर यता नजिकै कहीँ पनि पानी पाइएन। ज्ञानदेवले भने, कतै इनार कुवा नजिकै छ कि हेरौँ न त। अलि बेर हिँडेपछि पिँधमा अलिकति पानी बाँकी भएको एउटा पुरानो इनार फेला परेछ। ज्ञानदेवले तत्काल एउटा चराको रूप लिएर इनारभित्र पसी पानी पिएर बाहिर निस्के। जुनसुकै रूप पनि धारण गर्न सक्ने क्षमता ज्ञानदेवमा थियो। अद्वैत दर्शनम ज्ञानम, अद्वैतको अनुभूति ज्ञान हो। उनका लागि एक तथा अन्य कुनै पनि रूपको भिन्नता नरहेकाले कुनै पनि रूप धारण गर्न उनी समर्थ थिए। तर भक्तिदेवमा आफ्नो रूप परिवर्तन गर्न सक्ने सामर्थ्य थिएन। उनी इनारभित्र पस्न र पानी पिउन सकेनन्। त्यसैले भक्तिदेव त्यही थचक्क बसे र प्रेमपूर्ण बनेर भगवानको स्मरण गर्न थाले। उनले त्यसो गर्दा गर्दै पानी त इनारको माथिसम्म आएर इनारबाट छचल्किँदै बाहिर पो आयो। जब उनले आफ्ना गोडामा केही चिसोले स्पर्श गरेको महसुस गरे, आँखा खोलेर हेर्दा त पानी आफै उनको तिर्खा मेटिदिन आएको पाए। ज्ञानदेवले आफ्नो रूप नै फेर्नु पर्यो, तर भक्तिदेवलाई चाहिँ त्यस्तो केही गर्नु परेन। उनले त केवल आफ्नो प्रेमलाई ईश्वरतर्फ केन्द्रित गरिदिए अनि उनले चाहेको वस्तु उनैतर्फ दौडिएर आइपुग्यो। त्यसैले भक्ति भन्दा उपल्लो साधना अरू केही पनि हुँदैन। एकपटक भक्तिदेवले ज्ञानदेवलाई एउटा चिठी पठाए। त्यसमा के लेखिएको थियो त? केही पनि थिएन। उनले त्यो खाली कागज बेरे खामभित्र हाले अनि ज्ञानदेवलाई पठाइदिए। जब ज्ञानदेवले पत्र पाए, त्यसलाई खोले अनि हेर्छन् त केही पनि लेखिएको छैन। यदि यो एउटा सामान्य चिठी हुन्थ्यो त प्रिय दाजु, भाइ वा यस्तै यस्तै सम्बोधन अनि अन्तमा प्रणाम हजुरको भाइ आदि लेखिएको हुन्थ्यो। तर त्यस चिठीमा त केही लेखिएकै थिएन। त्यसको जवाफ दिनका लागि ज्ञानदेवले चाहिँ लेख्न थाले र लेखि नै रहे। त्यत्तिको लेखिसक्दा समेत चिठीमा अझै केही विषयको उत्तर लेख्न त बाँकी नै रहन्थ्यो। त्यसैले उनी आजसम्म पनि उनको जवाफ लेखि नै रहेका छन्। यसले ज्ञानको सिद्धान्तलाई दर्शाउँछ। ज्ञानलाई अँगाल्नेहरू सधैँ सधैँ अनुसन्धानमा व्यस्त बनिरहन्छन्। तिनीहरू आफ्नो जीवन नै अनुसन्धानमा व्यतीत गर्छन्। यदि तिमी पुरै जीवन अनुसन्धानमा बिताउने बन्यौ भने तिमीले आफ्नो आन्तरिक वास्तविकता बुझ्ने कहिले? आजका वैज्ञानिकको हालत यही छ।
तिनीहरू सधैँ अनुसन्धान र प्रयोग गर्नमा व्यस्त बन्छन्, तर तिनमा वास्तविकताको अनुभव हुँदैन। परीक्षणबाट तिमीले के हासिल गर्छौ? आज नयाँ देखिने भोलि नै पुरानो बनिहाल्छ। यो नयाँ र पुरानोको प्रक्रिया अविरल चलि नै रहन्छ। यो अन्तहीन परीक्षण अर्थहीन छ। ज्ञान मार्गभन्दा त भक्ति मार्ग कता हो कता सजिलो छ। ज्ञानको बाटो कठिन छ र जो कोहीको पहुँचमा हुँदैन। मानिसले भक्तिका माध्यमले ईश्वरको नाम गायन र प्रेमको शक्तिद्वारा जे पनि प्राप्त गर्न सक्छ। ईश्वर तिम्रो हृदय रूपी मन्दिरमा निवास गर्नुहुन्छ। विद्यार्थीहरू, तिम्रा माता पिता तथा समाजलाई स्वीकार्य हुने पथमा आफ्नो प्रेम केन्द्रित बनाऊ। गलत मार्ग नपहिल्याऊ। देवत्वको सन्दर्भमा अरूका विचारलाई नपछ्याऊ। मीरा सधैँ गिरिधर गोपालको महिमा गाउँथिन्। महाराणा उनका पतिलाई यो मन पर्दैनथ्यो। त्यति हुँदाहुँदै पनि उनले श्रीकृष्णको नाम गाउन कहिल्यै छोडिनन्। हर स्थान र हर समय र हर परिस्थितिमा उनले श्रीकृष्णको नाम गाइ नै रहिन्। आफ्नो रिस खप्न नसकेर महाराणाले उनलाई खिसारेर बाहिर लगी मन्दिरको ढोका बन्द गरिदिए। मीरा अवाक भइन्। हे कृष्ण, कत्रो विडम्बना! मैले तपाईँलाई छोडेर जानुपर्ने भयो। यस्तो सम्भव होला? म तपाईँ बिना बाँच्न सक्दिनँ, उनले दुःख मनाउ गरिन्। यस प्रकार उनले धेरै दुःख कष्ट झेलिन्। तब तिनले के बुझिन् भने ईश्वर त सर्वव्यापी हुनुहुन्छ र उहाँलाई मन्दिरभित्र मात्र राख्न सकिने होइन। तसर्थ तिनले भनिन्, हे कृष्ण, मेरो हृदय नै तपाईँको मन्दिर हो। यो मन्दिर त तपाईँ आफैले बनाउनु भएको हो। महाराणाले बनाएको मन्दिर अस्थायी हो, तर मेरो हृदयको यो मन्दिर स्थायी छ। उनले गाइन्, चलो रे मन गङ्गा यमुना तीर। हे मन, गङ्गा यमुना तीर हिँड। गङ्गा यमुना र सरस्वतीको सङ्गम स्थल रहेको प्रयाग जानका लागि रेलको टिकट लिन र अग्रिम बुकिङ गर्न जानु कुनै आवश्यक छैन। मेरुदण्डको देब्रे र दाहिने तर्फका नसा क्रमशः इडा र पिङ्गला हुन् अनि बीचको नसा चाहिँ सुषुम्ना हो। आँखी भौँको बीच भागमा इडा, पिङ्गला र सुषुम्ना जोडिन्छन्। त्यही नै श्रीकृष्ण निवास गर्ने साँचो प्रयाग हो। मयूरपङ्खी श्रीपेच पीत वस्त्रमा अति अलौकिक चम्किला मुन्द्रा। मेरा श्रीकृष्ण छन् है अलौकिक। हे मन, गङ्गा यमुनाको तीरै तिर जा। गङ्गा भक्ति की प्रतीक, यमुना कर्म की र सरस्वती ज्ञान की प्रतीक हुन्। गङ्गा र यमुनाको जल कस्तो छ? शुद्ध र पवित्र। त्यहाँको जलले शरीरलाई शीतलता प्रदान गर्छ। मीरा भन्थिन्, हे मन, प्रयागतर्फ जा, अन्त कतै पनि नजा। प्रयाग कहाँ छ? यो कहीँ कतै नभई तिमी भित्रै छ। ईश्वर तिम्रो हृदयमा निवास गर्नुहुन्छ। जब तिमी आफूमा अन्तर्निहित देवत्व प्रकट गर्छौ र त्यसको अनुभव गर्दछौ, तिमी आनन्द पाउँछौ। जब तिमी मैसुर पाक, जेरी, बर्फी जस्ता मिठाईका नाम किताबमा पढ्छौ, के तिनका स्वाद तिमी पाउँछौ त? पाउँदैनौ। जब तिमी ती सबै खाउलाउ अनि मात्र तिनको गुलियो स्वादको अनुभव गरौलाउ। त्यसरी नै ईश्वर तिमी भित्रै छन् भन्ने कोरा ज्ञानले मात्रै तिमीलाई देवत्वको स्वाद प्रदान गर्दैन। तिमीले ईश्वरसँगको एकत्वको बोध गरेपछि मात्रै आनन्दको अनुभव गर्ने बन्नेछौ। यसै कारणले ईश्वर धरतीमा अवतरित हुनुहुने हो। उहाँ सबैलाई ईश्वरसँगको एकाकारको आनन्द प्रदान गर्नुहुन्छ। जब तिमी आफूलाई शारीरिक, मानसिक र बौद्धिक तहमा ईश्वरसँग आबद्ध पार्छौ, त्यसभन्दा ठुलो आनन्द केही हुन सक्दैन। त्यस प्रकारको आनन्दको लालसा गोपिनीहरूको हुन्थ्यो। तिमी मास्तिर बढ्ने रुख रहे
म लतासरी तुर्लुङ्गिनी थिएँ। तिमी खिलखिलाउँदो फूल बने, म मौरी बनी वरिपरि भुनभुनाउने थिएँ। तिमी मेरु पर्वत बने, म झरना बनेर नदी झर्थेँ। तिमी असीमित आकाश बने, म त्यही तिमी भित्रको तारा हुन्थेँ। तिमी बिना पिँधको गहिराई भए, म तिमीमा नदी झैँ मिसिन्थेँ। तिनीहरू भन्थे, हे कृष्ण, हामी बीच कुनै किसिमको बिछोड हुनु हुँदैन, हामीमा शाश्वत एकता रहनुपर्छ। ईश्वरसँगको त्यस्तो अटुट एकता नै साँचो भक्तिको सिद्धान्त हो। भक्ति पथमा 4 अवस्था छन्। 1. सालोक्य अथवा हेर्नु, दर्शन गर्नु। 2. सामिप्य, नजिकपना। 3. सारूप्य, परिचय। र 4. सायुज्य, विलय। ईश्वरको चिन्तनमा रहनु सालोक्य हो, ईश्वरको नजिकै हुनु सामिप्य हो। ईश्वरसँग परिचित बन्नु सारूप्य अनि ईश्वरमै विलय हुनु सायुज्य हो। जीवनका 4 उद्देश्य छन्। 1. धर्म, सदाचरण। 2. अर्थ, सम्पत्ति। 3. काम, इच्छा। तथा 4. मोक्ष अथवा मुक्ति। परम भक्ति, सर्वोच्च भक्ति पञ्चम पुरुषार्थ हो। जीवनको 5औं लक्ष्य यही हो। संसारमा योभन्दा ठुलो अरू केही पनि छैन। विद्यार्थीहरू, राम्रो पढ, जागिर खाऊ, बिहे गर, सन्तान जन्माऊ। यी सबै गर्नुमा कुनै हानि नोक्सानी छैन। तर ईश्वरलाई कहिल्यै नबिर्स। यदि तिमीले ईश्वरलाई बिर्सियौ भने जीवन निरर्थक बन्नेछ। कोही जतिसुकै ठुलो किन नहोस्, अझ प्रधानमन्त्री वा राष्ट्रपति नै किन नहोस्, ईश्वरलाई कसैले पनि बिर्सनु हुँदैन। यदि भगवानलाई बिर्सने हो भने नायक अथवा हिरो, पत्रु अथवा जिरो बन्छ। यस संसारमा सबै थोक परिवर्तनशील छ। जस्तो सुकै आइपरोस्, सर्वोच्च आत्मालाई नछोड। सकेसम्म भगवानको नजिक पुग्ने कोसिस गर। मानिसले अँगाल्नुपर्ने वास्तविक आध्यात्मिक अभ्यास यही हो। त्यति भए मात्र यो मानव चोला सार्थक बन्नेछ। जन्तुनाम नरजन्म दुर्लभम। सबै जीवमध्ये मानव जीवन दुर्लभ छ। किन यसलाई यस्तो दुर्लभ भनिएको हो? के खान, पिउन, सुत्न अनि घुमघाममै मात्र मानव जीवन सीमित हो त? के पशुपक्षीले पनि त्यसै गर्दैनन् र? तिमी र पशुबीच फरक चाहिँ के रह्यो त? मानव जीवनको विशेष महत्त्व र पवित्रताको अर्थ के रह्यो त? मानव जीवनको उद्देश्य के हो? के खान, पिउन, सुत्न र मर्न मात्रै? लामखुट्टे अनि कमिलाले पनि त त्यसो गर्छन्। यदि तिमीले पनि त्यति नै गर्ने हो भने तिमी त ती प्राणीभन्दा उच्च कसरी रह्यौ त? मानव जीवनको महत्त्व के हो? मानव जुनी पाइसकेका तिमीले अनुग्रहको उच्चतम तह हासिल गर्नुपर्छ। तिमीहरू ईश्वरको प्रेम र अनुग्रहको पात्र बन्नुपर्छ अनि दिव्य आनन्दको अनुभव गर्नुपर्छ। त्यसभन्दा ठुलो आनन्द हुनै सक्दैन। हे कृष्ण, बजाऊ बाँसुरीको मिठो धुन, वर्षाऊ प्रेम बीज, प्रेमहीन मरुभूमि मनकन। प्रेम वर्षा पृथ्वीमा गराऊ अनि प्रेमकै नदी नाला आदि बहाऊ। तिमीले आफ्नो हृदयमा घृणाको काँडेदार झाडी नभई प्रेमको कमलो बिरुवा रोप्नुपर्छ। बाँसुरीले के अर्थ दिन्छ? त्यसैले तिम्रो शरीर पनि खोक्रो तुल्याऊ र श्रीकृष्णलाई त्यसमा श्वास भरिदिएर दिव्य सङ्गीत फुक्न लगाऊ। शरीर इच्छा कामनाले भरिए श्रीकृष्णले त्यसमा मिठो धुन फुक्न कसरी सक्नुहोला? पहिला तिम्रो शरीरलाई खोक्रो बनाऊ, सबै खाले इच्छा र भ्रम त्याग। तिम्रो शरीर जब खोक्रो बन्छ तब श्रीकृष्णले तिमीलाई आफू नजिक बोलाउनुहुनेछ, हेलो भनेर। तब उहाँले तिमीलाई उठाउनुहुनेछ, आफ्नो ओठमा लगाउनुहुनेछ। त्यसपछि तिमीमा दिव्य सङ्गीत भर्नुहुनेछ।
जसले तिमी तथा अरूलाई समेत दैवी आनन्दमा डुबाउनुहुनेछ। श्रीकृष्णका साथमा सधैँ रहने एक वा दुईवटा वस्तु जस्तै बन्ने कामना तिमी गर्न सक्दछौ। तीमध्ये पहिलोमा उहाँका चरणमा लाग्ने खराउका जोडा अनि अर्को चाहिँ उहाँको बाँसुरी। यदि तिमी उहाँका खराउ बन्यौ भने तिमीले बाटामा भेटिन सक्ने ढुङ्गा, काँडा, धुलो, बिच्छी तथा सर्प आदि सबै सहनु पर्नेछ। यो अत्यन्त कठिन हुन्छ। उहाँको हातको बाँसुरी बन्नु चाहिँ कता हो कता सजिलो हुन्छ। एउटा हाते रुमाल समाइरहनु पर्दा पनि केही समयपछि तिम्रो हात दुख्न थाल्छ। त्यस रुमाललाई समाइराख्नुभन्दा पटक्कै झारिदिनु कता हो कता सजिलो हुन्छ। त्यसरी नै इच्छा कामनामा अल्झिरहनु र अनेक दुःख सहनुभन्दा तिनलाई छोडिदिनु निकै सजिलो पर्छ। यसैले वैराग्य अथवा अनाशक्तिको भाव बढाओ। हुन त सांसारिक जीवनयापनमा यसो गर्नु त्यति सजिलो भने हुँदैन। तिमी मेरो छोरा, मेरो छोरी, मेरो घर आदि भन्छौ। सबैभन्दा पहिला तिमीले यो मेरो र तेरोको भावलाई त्याग्नुपर्छ। वेदान्तले नेति नेति नेति, यो होइन यो होइन यो होइनको सिद्धान्तको चर्चा गर्छ। सबै थोक ईश्वर हुन्। जय साईराम।